नमस्कार दर्शकवृन्द कार्यक्रम विकासको लागि बहसको आजको श्रृंखलामा यहाँहरूलाई स्वागत छ म संघीय अधिकारी आज कार्यक्रममा हामीसँग संवाद गर्नको लागि स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं दार्चुला जिल्लाका सांसद गणेश सिंह ठगुन्ना स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा धन्यवाद विशेषतः हामी यो विकासको लागि बहस भनेर विकाससँग सम्बन्धित विषयमै छलफल गर्दैछौँ विशेषतः दार्चुला जिल्लाको अहिले पछिल्लो विकासक्रम के छ जिल्लाको विकासको स्थिति कहाँ पुगेको छ अब दार्चुला नेपालकै सुदूरपश्चिमको अन्तिम बिन्दुमा रहेको जिल्ला हो भौगोलिक रूपले विकट हिमाली जिल्ला छ यातायातको पहुँच पनि धेरै पछि गएर हाम्रो जिल्लामा पुगेको हो यसकारणले अझै पनि विकासको मापदण्ड अनुसार हामी पछाडि नै छौँ खास गरेर विकट पहाडी भूभाग भएको हुनाले यातायातको पहुँच अझै थुप्रै भेगमा पुर्याउन नसकिएको कारणले यातायात नै विकासको मेरुदण्ड भएको हुनाले त्यसको अभावको कारणले सिर्जित समस्याहरूका कारणले हामी अझै पनि थुप्रै ठाउँमा समस्याहरूमा छौँ तथापि अब हामी विकासको क्षेत्रमा खास गरेर यातायातको क्षेत्रमा सञ्चारको क्षेत्रमा विद्युतीकरणको क्षेत्रमा खानेपानीको क्षेत्रमा यावत अन्य विकास निर्माणको क्षेत्रमा अब नयाँ कार्यक्रमहरू योजनाहरू कार्यान्वयन गर्ने चरणमा पुगेका छौँ कार्यान्वयनको चरणमा पुगेका छन् ती योजनाहरूलाई हामीले आगामी दिनमा राम्रो ढङ्गले कार्यान्वयन गर्न सक्यौँ भने मलाई लाग्छ दार्चुला पनि एउटा विकासको दृष्टिकोणले अग्रस्थानमा आउन सक्ने सम्भावना छ अब जिल्लाको कुरा गर्ने हो भने राजनीतिमा नेकपा एमालेको तर्फबाट तपाईँ सांसद पनि हुनुहुन्छ होइन राजनीतिमा नेतृत्व गरिरहनु भएको छ तपाईँको सक्रियता तपाईँको भूमिका कस्तो छ त जिल्लालाई विकासको पथमा अगाडि बढाउन समृद्ध जिल्लाको रूपमा स्थापित गराउने प्रयासमा के गरिँदैछ कार्यक्रमहरू एउटा कुरा मैले राख्नै पर्छ हामी संविधान सभामा निर्वाचित हुँदाखेरि हाम्रो मूल कार्य संविधान निर्माण गर्नु थियो यसकारणले संविधान निर्माण कार्यमै हामीहरू बढी समय व्यतीत भयो संविधान हामीले निर्माण गरेर अगाडि सार्यौँ त्यसपछि देशमा भूकम्पको एउटा महाविनाश हाम्रो अगाडि उत्पन्न भयो नाकाबन्दी हामीले सामना गर्नु पर्यो यसकारणले सिङ्गो देश नै यो बिचको 3-3.5 मैले निर्वाचित भएको 4 वर्ष पनि भएको छैन मैले सुन्ने गरेका छौँ विभिन्न सोसियल मिडियाहरूमा विपक्षीहरूले विरोध गर्दाखेरि 5 वर्ष के गर्यो भन्ने कुरा अझै 4 वर्ष पुग्न पनि माघ 8 गते हामीले गरेको अझै 5 वर्ष पनि पुगेको छैन तर विरोधीहरू भन्छन् 5 वर्षसम्म कहाँ गएका थियो के गरेका थियो तर 4 वर्ष पनि अझै पुगेको छैन 4 वर्ष पनि माघ 8 पुग्छ तर पनि यो बिचमा संविधान निर्माणकै क्रममा हामीले अधिकतम समय खर्चिनु पर्यो त्यसपछि भूकम्पको महाविनाशमा देश उ गर्यो त्यसले धेरै हाम्रो प्रक्रियाहरू अगाडि बढेका कामहरू पनि रोकिए नाकाबन्दीले पनि समस्या गर्यो अर्को कुरा हाम्रो पार्टी केही समय सत्तामा पनि रह्यो अनि विपक्षमा पनि बस्नु पर्यो मैले आफैले सरकारमा बस्नु पाउने एउटा अवस्था पनि पाएन एउटा सांसदको हैसियतले काम गर्नुपर्ने अवस्था पनि रह्यो यो पृष्ठभूमि आम जनताले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ मैले आफूले आफ्ना कुराहरू राख्नुभन्दा पहिले तर पनि एउटा जनताको प्रतिनिधि भएको नाताले जनताबाट निर्वाचित भएर आइसकेपछि मैले आफूले गर्नेसम्मको पहल गरेर दार्चुला जिल्लाको विकासको लागि केही नभए पनि हिजोभन्दा अब आशावादी अवस्थामा पुर्याएको छु र ती कार्यक्रमहरू चाहे यातायातको क्षेत्रमा होस् चाहे विद्युतीकरणको क्षेत्रमा होस् चाहे शिक्षाको क्षेत्रमा होस् चाहे झोलुङ्गे पुलको क्षेत्रमा होस् अगाडि बढाएका छौँ र आजको मितिमा अब म आफै धेरै खुसी चाहिँ छैन किन भन्दाखेरि जनताले कार्यान्वयन हेर्छ जनताले सडक योजना हाल्ने बजेट छुट्याउने टेन्डर गर्ने कुरालाई त्यति बुझ्दैन जनताले त घरमा गाडी पुगेको हेर्छ अब गाउँमा गाडी पुग्यो भने जनताले चाहिँ त्यहाँ काम गर्यो भनेर मान्छ गाडी जुन दिनसम्म पुग्दैन त्यो दिनसम्म अरू जति काम गरे पनि जनताले त्यसलाई चाहिँ त्यति धेरै विश्वास गर्दैन जनताको मन जित्न जनताले तत्काल प्रतिफल खोज्छ तर हाम्रो जिल्लामा त मैले एउटा यो दाबीका साथ भन्न चाहन्छु म 1970 चुनाव जितेर आउँदाखेरि राष्ट्रिय स्तरबाट सदरमुकामसम्म सडक पुगिसकेको थियो
खलंगा तिंकर सड़क एउटा महत्वपूर्ण सड़क को रूप में माधव कुमार नेपाल प्रधानमंत्री र सुरेन्द्र पांडे अर्थमंत्री हुँदाखेरि 18 करोड़ बजेट विनियोजन गरेर अगाडि नै चलेको थियो। त्यो बाहेकका सडकका योजनाहरू सडक विभाग मार्फत चलिरहेका थिएनन् कुनै पनि। अब त्यो भन्दा अगाडि यदि 64 सालमा यदि 56 सालमै यी सडकहरू स्वीकृति गराएर बजेट छुट्याएर टेन्डर गराइदिएको भए सायद 37 सालमा आउँदाखेरि सम्पन्न हुन्थ्यो होला, बढ्थ्यो होला। त्योभन्दा अगाडि किन भएन? मैले अब आज मलाई प्रश्न गरिरहेका छन् केही साथीहरू कि खै प्रगति, खै गाडी ल्याएर आउनु पऱ्यो, गाडी चढेर आउनु पऱ्यो। म प्रश्न गर्न चाहन्छु, कमसेकम मैले 37 सालमा आएपछि यति यति सडक स्वीकृति गराएर बजेट छुट्याएर टेन्डर गराएर केही कामहरू अगाडि बढाएको छु भनेर म भन्न सक्छु। तर तीभन्दा अगाडि पनि पटक पटक चुनाव भएका थिए, पटक पटक जनप्रतिनिधिहरू गएका थिए, जनप्रतिनिधि मात्रै नभएर म त एउटा सांसदको हैसियतमा छु, तर सरकारमै सहभागिता पनि भएका थिए। किन कार्यक्रमहरू अगाडि बढेनन्? त्यो कुरालाई गौण गरेर हामीले सुरु गरेका कार्यक्रमहरूलाई आज जुन किसिमले भनिरहेका छन् म त्यसमा चाहिँ सहमत छैन। तर म एउटा कुरा के भन्न चाहन्छु भने मैले सुरुदेखि भनेको थिएँ यातायात र शिक्षा विकासको मेरुदण्ड हो। हामीले यातायात पहिलो, दोस्रो शिक्षा, यी दुईवटा कुरामा जिल्लालाई अगाडि बढाउन सकेनौँ भने बाँकी टुक्रे विकासको कुनै अर्थ रहँदैन। यस कारणले शिक्षा र यातायातको क्षेत्रमा हामी पहिलेदेखि पनि एकदम सचेत थियौँ। मैले जिल्ला विकासमा सधैँ पनि जिल्ला विकास समितिको सर्वसाधारण नहुँदै पनि कामको लागि खाद्यान्न भन्ने कार्यक्रम आएका बजेट पनि सडकमा हालेको थिएँ। त्यहाँ जनताको माग के थियो भने गाउँठाउँमा हामीलाई सानोतिनो बाटोघाटोमा दिनु पऱ्यो भन्ने थियो, तर हामीले सडक नै महत्त्वपूर्ण हो भनेर त्यो बेला देथला धुलीगढा खलङ्गा भन्ने 55 किलोमिटर सडक एउटा अगाडि बढाएका थियौँ। दोस्रो हामीले खलङ्गा तिङ्कर सडक पनि सरकारले केन्द्रबाट थिएन त्यो बेला, केही नभए पनि सुरु गरौँ भनेर कामको लागि खाद्यान्न मार्फत अगाडि बढाएका थियौँ। यद्यपि खलङ्गा तिङ्कर सडक एकदम भौगोलिक कडा चट्टानी भूभाग भएको हुनाले प्रगति भएन, देथला खलङ्गा सडकमा धेरै प्रगति भयो र आज त्यो सडक आवागमनको अवस्थामा पुगेको छ। र आजको मितिमा सडक यातायातको क्षेत्रमा दार्चुला जिल्लाका अधिकांश भूभागमा हामीले स्वीकृति गराइसकेको अवस्था छ। देथला खलङ्गा सडक अहिले कालो पत्रेको ठेका भएको छ। ट्रेको पनि हामीले पहिले गरिसकेका थियौँ, जिल्ला विकासकै कार्यक्रमबाट आधाभन्दा बढी काम भएको थियो। मैले 37 सालपछि आएपछि पटक पटक गरेर अर्थ मन्त्रालयबाट र सडक बोर्डबाट गरेर 2 करोडभन्दा बढी बजेट निकासा गराएर अहिले जिप पासको अवस्थामा पुगेका छ। अब सडक विभागमा हस्तान्तरण गर्ने भनेर अहिले कालो पत्रेको ठेका भइसकेको अवस्था छ। त्यस्तै अर्को महत्त्वपूर्ण सडक जुन खलङ्गा तिङ्कर सडकको कुरा गऱ्यौँ, यसलाई अब अति प्राथमिकता प्राप्त महाकाली कोरिडोर, महाकाली कोरिडोर भनेको देशका हाम्रो देशभरि नै कोरिडोरहरू 4-5 वटा मात्रै छन्, ती अत्यन्त प्राथमिकता प्राप्त योजना हुन्, त्यो कोरिडोरमा समावेश गराएर अर्थमन्त्री विष्णु पौडेल हुँदाखेरि, हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि यसलाई अब डबल लेन सडकमा लैजानुपर्छ। अब मान्छेहरू यो कुरा मैले भन्दाखेरि त हाँस्लान् किनभने सिङ्गल लेन पनि त्यहाँ प्रगति भएको छैन, जिलेटिनको अभावले अथवा चाहिँ केही ठेकदारहरूको कमी कमजोरीले हामीले जहाँ पुर्याउनु पर्ने त्यो छैन, त्यसको लागि पनि हामी लडिरहेका छौँ। फगत रूपमा मैले भनिरहेको छैन, मैले रक्षा मन्त्रालयमा लिखित डकुमेन्ट समेत दिएर अगाडि बढाइरहेको छौँ। हिजो मात्रै विकास समितिको मिटिङमा रक्षा मन्त्री, भौतिक योजना मन्त्री अनि नेपाली सेनाको जर्नल लगायतको उपस्थितिमा मैले त्यहाँ राखेको छु, रेकर्ड छ त्यो। जिलेटिन अविलम्ब दार्चुलाको सडकमा उपलब्ध गराउनुहोस्, तपाईँहरूले भेदभाव किन गरिराख्नु भएको छ? सेनाको सडकमा जिलेटिन हुने अनि अर्को ठेकामा गएको सडकमा नहुने कुरा भनेर त्यो लडाइँ लडिरहेका छौँ। यो सडक दार्चुला तिङ्कर सडक अत्यन्त महत्त्वपूर्ण सडक छ, यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो चिनको तपाईँको ताक्लाकोटसम्म पुर्याउन सक्यौँ भने यसले व्यापारिक, धार्मिक लगायत थुप्रै एउटा महत्त्व लिन्छ। यस कारणले यसमा हाम्रो पहल चलिरहेको छ, पर्याप्त बजेट छ तर कामको गति ढिला छ, यसमा हामी आफू पनि दुखित छौँ। भनेपछि तपाईँको सक्रियतामा जिल्लाको यातायात लगायतका भौतिक पूर्वाधार निर्माणको काम चाहिँ अगाडि बढिरहेछ बढिरहेछ। मैले अब त्यो कुरा मैले तथ्यको साथ भनिरहेको छु नि, यी अब मैले गएर त्यहाँ अब केही साथीहरू विरोधीहरूसँग त भन्छन्, कमेन्ट गर्छन् त्यहाँ, खै त्यसो भए भए त्यहाँ गाडी पुग्या खै त भन्छन्। अब गाडी त अहिलेको अहिले त्यहाँ लगेर त हावामा उडाएर लग्ने कुरा त होइन, त्यो त खन्नु पऱ्यो, ठेकदारले काम गर्नु, कहीँ काम भइरहेछ, 6 महिनामा अझ धेरै प्रगति होला, 1 वर्ष जाँदाखेरि अझ प्रगति होला, तर निरन्तरता पाइरहेछ। मैले किनभने निरन्तरता पाएको भनेको बजेट समेत विवरण आउन त बजेट समेत मैले भन्दैछु,
त्यो तिङ्कर सडकलाई हामीले त्यसरी प्राथमिकता प्राप्त सडकमा राखेका छौँ, त्यो राष्ट्रिय प्राथमिकता प्राप्त सडकहरू, कोरिडोर सडकहरूमा। त्यस्तै अर्को दार्चुलाको एउटा पर्यटकीय हिसाबले अपि हिमालसम्म जाने किसिम बाटो भएको एकदम रमणीय ठाउँ, जडीबुटी भएको ठाउँ, घुसाखण्डेश्वरी जोड्नको लागि मैले जितेको वर्ष नै एकदम आफैले राष्ट्रिय योजना आयोगदेखि दुनियाँ ठाउँमा पहल गरेर बिटुले पारिबगढ खण्डेश्वरी सडक, अहिले त्यसको नाम हामीले बिटुले पारिबगढ खण्डेश्वरी घुसा सडकको नाममा संशोधन गरिरहेछौँ, त्यो सडकलाई स्वीकृति गराएर पहिलो वर्ष 1 करोड, दोस्रो वर्ष 1.5 करोड र तेस्रो वर्ष अर्थमन्त्री विष्णु पौडेल हुँदाखेरि 15 करोड छुट्याएर त्यसको पनि ठेकापट्टा भएर अब कामको लागि हामी दबाउ गरिरहेका छौँ। अनि त्यसपछि अर्को सडक अहिरसाना रिठा चौबता धन्थला सडकमा मैले जितेकै वर्ष 50 लाख, त्यसपछि 1 करोड, अहिले चाहिँ 1.5 करोड, अहिले चाहिँ 3 करोड गरेर 5 करोड बजेट यो बिचमा छुट्याएर त्यसको पनि कामहरू धेरै भइरहेछन्, अगाडि बढिरहेछ, फिल्डमा काम भइरहेको छ। त्यस्तै अर्को सडक हाम्रो महाकाली बेल्टमा ट्विनबाट मान्छे मर्नुपर्ने अवस्था भर्तोला जोलजीवी सेरा सडक, अहिले पनि जिल्लाको उत्तरी भेगमा त कठिन रूपमा एकदमै असहज किसिमले चाहे जुनसुकै बेला जस्तो पनि दुर्घटना होला भन्ने डरमर्दो स्थितिबाट ट्विनबाट यात्रा गर्नुपर्ने स्थिति छ, त्यो कहिले विस्तार होला? अब म त्यही भन्दैछु, त्यसैमा जाँदैछु। यो तल्लो बेल्ट हो, यो चाहिँ दार्चुलाको दुईवटा भेगमध्ये यो भर्तोला जोलजीवी सेरा भनेको अलि तल्लो समथल भूभाग भएको बेल्टमा, त्यहाँ नेपालको भूभागबाट भर्तोला तपाईँको जोलजीवी सेरा सडक भनेर निर्वाचन क्षेत्रीय सडक अन्तर्गत 5 करोड विनियोजन बनाएर अहिले काम तपाईँको चलिरहेको छ, त्यो राडमसम्मको भिरसम्ममा अहिले काम सुरु भइरहेको छ, यो पनि महत्त्वपूर्ण सडक हामीले त्यहाँ स्वीकृति गराएको कुरा पहिले म यो कुरा राख्न चाहन्छु। त्यस्तै अर्को कुरा मालिकार्जुन धाम हाम्रो जुन एउटा राष्ट्रकै एकदम गौरवको छ, हाम्रो देशकै सातौँ धाम छ, त्यो धाम भएर अनि तपाईँको मालिकार्जुन भगवती थाप्ला दत्तु सडकको अहिले डिटेल सर्वे भएर काम सुरु भइरहेको छ। त्यस्तै अर्को चाहिँ तपाईँको खार नागोसिना सडकको पनि सर्वे भएर काम सुरु भइरहेको छ। त्यस्तै अर्को ब्रह्मदेवको तिमुर बाटाबाट फारा हुने सडक पनि डिटेल सर्वे भइरहेको छ, अब काम सुरु भइरहेको छ। त्यस्तै किसिमले लेकम क्षेत्रको अहिरसानाबाट डाँडाकोटदेखि लाली जोड्ने सडकको पनि काम सुरु भइरहेको छ, अब टेन्डर सेन्डरको प्रक्रिया सुरु भइरहेको छ। शङ्करपुरबाट हुनेना जोड्ने सडकको पनि काम भइरहेको छ। एउटा महत्त्वपूर्ण सडक छुटेको पनि छ, मैले जम्मै भइरहेको छ भन्ने कुरा छैन। एउटा मार्मा क्षेत्रको होपरीबाट सितोला हुँदै चौकी बगर पुग्ने पोहोरसाल पनि पेस गरेँ, मैले प्रहार पनि गरेँ, तर अब जम्मै पेस गरेका सडकहरू नपरेका केही छुट्न पनि सक्छन्। यसपालि मैले हिजो अस्ति पनि भौतिक योजना मन्त्रीलाई विशेष रिक्वेस्ट गरेका छौँ, पेस पनि गरेका छौँ, यो होपरीबाट शीतला हुँदै चौकी बगर जोड्ने सडकलाई चाहिँ स्वीकृतिको लागि यसपालि मैले पहल गरिरहेको छु। यो यी सडकहरू हामीले यदि काम गर्न सक्यौँ भने दार्चुलाका मेजर भूभागहरूमा सडकहरूले सञ्जाल लिनेछ। अरू सानातिना वडा जोड्ने सडक भोलि हाम्रो स्थानीय तह भएका छन्, गाउँपालिका नगरपालिकाहरूले तिनीहरूले गर्नेछन्। अब तपाईँले भने प्रश्नमा म जान चाहन्छु, लामो समयदेखि दार्चुलाको मुद्दा यो ट्विन उन्मूलनको र झोलुङ्गे पुलको मुद्दा रह्यो, यो राजनीतिक मुद्दा पनि रह्यो 50 सालदेखि नै, यो हाम्रो 48-49 नै जब बहुदलीय व्यवस्था आयो त्यसपछि नै यो मुद्दा मात्रै रह्यो, यो कार्यान्वयन भएन। चुनावको बेलामा मुद्दा उठ्ने त्यसपछि नहुने कुरा भयो। हाम्रो सरकार बनेको बेलामा प्रधानमन्त्रीले एउटा के भन्नुभयो भने ट्विन उन्मूलनको कार्यक्रम घोषणा गर्नुभयो। त्यो घोषणा हुँदाखेरि हामीले के कुरा राख्यौँ भने, मैले के कुरा राखेँ भने यो ट्विन उन्मूलन कार्यक्रममा अब दार्चुलाका सम्पूर्ण परम्परागत ट्विन भएका ठाउँहरूको तपाईँहरूले चाहिँ राख्नुपर्छ भनेर दार्चुलाको ट्विन उन्मूलन कार्यक्रमको चाहिँ स्वीकृति भयो। यो मसँग पत्र पनि छ यहाँ तपाईँको, यो ट्विन तपाईँले पछि हेर्न सक्नुहुन्छ, ट्विन उन्मूलन कार्यक्रमको यो प्रधानमन्त्रीको तपाईँको भारतीय पक्षको सहमति हो, यो नेपाल सरकारको ट्विन उन्मूलन कार्यक्रम अन्तर्गत स्वीकृति भएका पुलहरू है। अब यसमा स्वीकृति भएको छन्, अब भारत सरकारले के छ भने तुरुन्तै जम्मका जम्मै भारत सरकारले एकैचोटि काम गर्ने अवस्थामा त्यति सहयोग गरिरहेको छैन, तर अहिले त्यो भेगको एउटा तिग्रममा रहेको झोलुङ्गे पुल सञ्चालनमा आइसकेका छ भनेर द्विपक्षीय सम्झौता अनुसार नै बनाउनु पर्यो। द्विपक्षीय सम्झौता केन्द्रीय सरकारको भइसकेको छ, हेर्नुहोस् केन्द्रीय सरकारको कति कति ठाउँमा भएको छ भने हुतीमा एउटा, कालागाड बडगाउँ हुतीमा दोस्रो, बसेडीमा धलकोट तेस्रो, तिग्रम धलकोटमा चौथो, अनि बर्ती सुनसेरामा 5, माल राप्लामा 6, दुम्लिङ राप्लामा 7, घाँटी बगर ब्यासमा 8,
बाको उकु गाविसमा 9 लालीमा 10 यो 10 वटा पुलहरु स्वीकृति भएको छ भारत सरकारबाट अब यो नेपाल सरकारले 10 वटा पुलको ठेका पनि गरिसक्यो आज पोहोर परारै गरिसक्यो पोहोरै गरिसक्यो अब भारतको साइडबाट चाहिँ साइड क्लियरेन्स दिनु पर्यो उनीहरुले त्यो सहमति दिनु त्यो स्थानीय प्राविधिक स्थानीय प्रशासनले सहयोग गर्दै यी विस्तारै काममा बढ्छन् उताबाट स्थानीय प्रशासनले स्वीकृति दिनेबित्तिकै काममा बढ्छन् अब यसमा यो तिग्रममा भइसक्यो छ लालीको पनि फाइनल पोजिसनमा छ है अब यो बढ्ला तपाईहरुले पहल त गरिरहनु भएको छ उनीहरुसँग अब स्थानीय प्रशासनले गर्नुपर्छ हामीले भनिरहेका छौं दार्चुला हाम्रो स्थानीय लोकल प्रशासन र भारतको प्रशासन स्थानीय प्राविधिक र भारतको प्राविधिकको जोइन्ट टिमले यो साइड गर्नुपर्छ साइड क्लियर गर्नुपर्छ यो कुरा महत्त्वपूर्ण उपलब्धि भएको छ दार्चुलाको इतिहासमा यो मलाई लाग्छ बिस्तारै एक दुई वर्षभित्र सबै पुल बन्लान् अथवा सबै आवश्यक नभएर आधा पनि बन्यो भने पनि हाम्रो महाकाली क्षेत्रमा तपाईँको ट्विनबाट मर्नुपर्ने ट्युबबाट मर्नुपर्ने अवस्था आउँदैन जनताले ठुलो राहत पाउँछन् र यो अहिलेको महत्त्वपूर्ण अत्यन्तै आवश्यक पक्ष पनि हो अब अलिकति तिब्बतको यो तिङ्कर नाकाको कुरा गरौँ होइन दार्चुला जिल्ला सिमाना जोडिएको तिब्बतसँग जोडिएको जिल्ला भयो त्यहाँ तिङ्कर नाका सञ्चालनमा ल्याउन सके त्योबाट चाहिँ धेरै आर्थिक लाभ लिन सकिने पर्याप्त सम्भावनाहरू देखिन्छ यद्यपि सञ्चालनमा आउन सकिएको छैन त्यसको लागि के कस्तो अब यसको लागि पहल सुरुदेखि नै नभएको होइन तर जुन किसिमको त्यसको रिजल्ट आउनुपर्ने हो त्यो रिजल्ट नआएकोमा हामी आफै पनि सन्तुष्ट छैनौँ किन भन्दाखेरि तिङ्कर नाका भनेको त हाम्रो परम्परागत रूपमा पनि चलिआएको र 7 नम्बर प्रदेशको एउटा महत्त्वपूर्ण नाका र अर्को भारत र चिन जोड्ने सबभन्दा छोटो नाका भारतको भूमिबाट चिनको भूमि नेपाल भएर जानुपर्ने जम्मा 110 किलोमिटर त्यति महत्त्वपूर्ण नाका छ दोस्रो कुरा कैलाश मानसरोवर हिन्दूहरूको एकदम धार्मिक आस्था भएको 1 नम्बरमै रहेको पवित्र धाम हो त्यो अनि त्यहाँ धार्मिक पर्यटकीय हिसाबले पनि मान्छेहरूको एकदम आकाङ्क्षा हुन्छ त्यहाँ जानलाई व्यापारिक हिसाबले पनि त्यो महत्त्वपूर्ण नाका हो यसकारणले यो स्वीकृतिको लागि नेपाल सरकारसँग गर्ने पहल पर्याप्त भएको छ गरिएको छ संसदमा उठाउने कुरा पनि भएको छ अब यो चिन सरकार र खास गरेर तिब्बत स्वायत्त क्षेत्र हो त्यहाँ तिब्बतको सरकारले पनि ओके नगरुन्जेलसम्म हुँदैन यसको लागि हामीले कार्यक्रम मिलाएर चिनिया विदेश मन्त्रालयको निमन्त्रणामा म भर्खरै 8-10 दिन पनि भएको छैन हामी संसदीय सीमा जोडिएका सांसदहरूको प्रतिनिधिमूलक टोली गएर हामीले उनीहरूलाई कन्भिन्स गरेका छौँ रिक्वेस्ट गरेका छौँ त्यसको रिजल्ट पनि आइरहेको छ जस्तो लाग्छ मैले आजको केही न्युजहरूमा हेर्दाखेरि हाम्रो भौतिक योजना मन्त्रालय लगायत सचिव सहसचिवहरूको एउटा डेलिगेसन चिन गएको छ अहिले चिनिया पक्षले के भनेर भने यो तातापानी नाका भन्दा बरु हामी अरू नाकाहरू 5-4-5 वटा अरू नाका त्यो खोल्न हामी तयार छौँ तपाईँहरू बरु त्यो गर्नुहोस् भनेर उनीहरूले ल्यायो भन्ने कुरा किनभने त्यो पनि वास्तवमा हामीहरूले गएर उनीहरूलाई कन्भिन्स गराएर त्यहाँको अवस्थालाई बुझाएको हुनाले उनीहरूले पहल गरिरहेछन् अब चिनले नै बरु ती नाकाहरू हामी खोल्न तयार छौँ त्यो प्रस्ताव ल्याउनुहोस् भनेर आजको मिडियाहरूमा पेपरहरूमा छ राष्ट्रकै लागि हुन्छ यसलाई हामीले कुरामा होइन काममा अगाडि बढिरहेको छ मैले सञ्चालन गरिने भन्ने कुरा तर व्यवहारमा भएन अब अहिले मलाई के एउटा अलिकति सन्तुष्टि भएको छ भने यो हाम्रो नाकाको सवालमा चिन सरकारको पक्ष जो हो त्यसलाई हामीले पर्याप्त कन्भिन्स गर्न सकेका छौँ उनीहरूले के भनेका छन् भने नेपाल सरकारको फर्मल प्रस्ताव होस् हामी तयार छौँ ती जो बोर्डरका नाकाहरू छन् जस्तो तिङ्कर नाका लगायत नेपाल सरकारले फर्मली अब प्रस्ताव आउनु पर्यो हामी त एउटा सांसदको हिसाबले एउटा माहौल बनाउने कुरा राख्नलाई गएका थियौँ अब सरकारको पहल भयो भने त्यो नाका खुल्छ अब धेरै हदसम्म चिन सरकार यसमा पोजिटिभ छ नेपाल सरकार पनि पोजिटिभ हुनुपर्छ होला भन्ने मैले विश्वास लिएको छु र नेपाल सरकारको जुन दिन औपचारिक प्रस्ताव जान्छ चिन सरकारले स्वीकृति गर्छ सम्भवतः चाँडै खुल्ला भन्ने आशा गर्न सकियो आशा गर्न सकिन्छ अब अलिकति जिल्लाको सम्भावनाको कुरा गरौँ के छन् अवसर र सम्भावनाहरू के छन् होइन दार्चुला जिल्लाको मूल मुख्य सम्भावना भनेको त मैले यही देखेको छु यो पर्यटकीय हिसाबले पनि धाकिन यो अपि हिमालको सेरोफेरोमा पर्छ यो दार्चुला तिङ्कर सडक र तिङ्कर नाका हाम्रो व्यापारिक हिसाबले पनि दार्चुला जिल्लाको लागि महत्त्वपूर्ण छ धार्मिक पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ यो कुरालाई नै हामीले यदि अगाडि बढाउन सक्यौँ र त्यसलाई एउटा वैधानिक नाका बनाउन सक्यौँ भने मलाई लाग्छ
भारतका हिन्दू र नेपालका हिन्दूहरूको त्यो रुट एकदम प्राथमिकतामा पर्छ. त्यसले हामीले वर्षमा लाखौँ पछि पछि गएर करोडौँसम्म पर्यटकहरूलाई चाहिँ दार्चुला मार्फत आवत जावत गराउन सक्छौँ. त्यसले व्यापार र उसको रोजगारीको सम्भावना व्यापक वृद्धि हुन्छ. त्यसबाहेक हाम्रो दार्चुलाका जडीबुटीहरूका अपार सम्भावना छन्. जडीबुटीमा दार्चुला धनी छ. जडीबुटीको संरक्षण सम्वर्धन व्यापार को बारेमा भोलिको दिनमा एउटा सरकारले प्रदेशले स्थानीय तहहरूले एउटा कोर्डिनेसन गरेर योजनाबद्ध ढङ्गले यसलाई अगाडि बढायो भने त्यसले पनि व्यापक सम्भावना दिन्छ. अनि हाइड्रो पावरहरूको व्यापक सम्भावना दार्चुला जिल्लामा व्यापक रूपमा हाइड्रो पावरहरूको सम्भावना छ. अहिले पनि तपाईँको अब चमेलिया धेरै ढिलो भए पनि उत्पादनको नजिक पुगेको छ. तपाईँको नगाडमा 8-9 मेगावाटको बनिसकेका छ. अर्को नगा अर्को बनिरहेको छ. यसबाहेकको अप्पर चमेली 80 मेगावाटको एउटा प्रक्रियामा धेरै अगाडि बढेको छ. अब त्यो हामी छिटो छिटो गर्नुहोस् भनेर पहल गरिरहेका छौँ. अर्को मकरीगाड 10 मेगावाटको अर्को पनि त्यो पिपिएसम्म भइसक्यो र अगाडि बढिरहेको छ. अब त्यहाँ अलिकति यातायात सडकको पहुँच छिटो पुर्याएर हामी काम गर्छौँ भनेर भनिरहेका छन्. त्यसबाहेक पनि 2 मेगावाट 5 मेगावाट 10 मेगावाटका तमाम विद्युतका त्यहाँ सम्भावनाहरू छन्. ती विद्युतका योजनाहरू हामीले सञ्चालन गऱ्यौँ भने अब हामीले नै पहल गरेर सुरुदेखि नै हामीले के भनेका थियौँ भने दार्चुला र बझाङमा यति विद्युत छ हेर्नुहोस् त्यसलाई चाहिँ नेसनल ग्रिडमा ल्याउनलाई सिङ्गल सर्किटले हुँदैन. बलाँचबाट अत्तरियाको डबल सर्किट हुनुपर्छ भनेर पटक पटक त माग गर्ने हामी अहिले त डबल सर्किट भइरहेको छ. त्यो भोलिको दिनमा बझाङ र दार्चुलाको विद्युत त्यो त्यहाँबाट डबल सर्किट अहिले बनिरहेछ विद्युत प्राधिकरणले. त्यो हामीले नै पहल गरेको त्यसबाट चाहिँ नेसनल ग्रिडमा आउने सम्भावना देखिन्छ र विद्युतीकरण पनि अर्को सम्भावना हो. र अब दार्चुला जिल्लाको विकासको सन्दर्भमा यी कुराहरूलाई टेवा पुर्याउनुको लागि जनताको जुन अरू आकाङ्क्षाका कुराहरूमा पनि ध्यान दिनुपर्छ. खानेपानीको समस्या छ अझै त्यहाँ. थुप्रै भूभागहरू मूल नभएका ठाउँहरूमा छन्. अब अहिले वैकल्पिक ऊर्जादेखि अन्यान्य उसले जोइन्टमा पम्पिङ खानेपानीको लागि पनि पहल भइरहेको छ थुप्रै ठाउँमा. त्यस्तै सञ्चारको सुविधा दार्चुला जिल्लामा पुर्याउनुको लागि थुप्रै ठाउँहरूमा सञ्चारको हामीले स्वीकृति गराएका छौँ. त्यसमध्ये के भएकाहरूको चाहिँ अब त्यसको गुणस्तर सुधार गर्ने र नयाँ ठाउँमा टावर निर्माणको लागि दार्चुलाका झन्डै तपाईँको 1-2-3 कति 10-12 ठाउँमा हामीले अहिले कार्यक्रम स्वीकृति गराएर यसको ठेक्का टेन्डर भइरहेको छ. खास गरेर चाहिँ यो धुलीगाडा धापमा नयाँ टावर, त्यसपछि पस्तीमा लटिना तपोवनमा नयाँ टावर, खारको दललेखमा नयाँ टावर, त्यस्तै हाम्रो बजारको बाँगा बोगडमा गोयनको आगरमा नयाँ टावर निर्माण गर्ने, त्यस्तै कैनोडा र सिप्टीमा भएको टावरको क्षमता अभिवृद्धि गर्ने, त्यस्तै देथला रानीसिगरमा, त्यस्तै ऐरिछानामा, त्यस्तै राप्लामा भएको टावरको चाहिँ क्षमता अभिवृद्धि गर्ने किसिमको यो सञ्चारको क्षेत्रमा पनि प्रगति भइरहेको छ. र खास गरेर अर्को कुरा, म विकास समितिमा पनि भएको नाताले हामीले विकास समितिमा सुरुमा आउँदाखेरि दूरसञ्चार प्राधिकरण भन्ने संस्था छ यसको, उसँग चाहिँ कमसेकम 15-20 अरब बजेट बिना काम थन्किएको पायौँ. रविन्द्र अधिकारी सभापति र हामी सदस्य हुँदाखेरि अनि सुरुदेखि नै हामीले एकदम दबाव गरेर दुर्गम जिल्लाहरूमा तपाईँको यो ब्रोडब्यान्ड इन्टरनेट सर्भिस उपलब्ध गराउनु पर्यो भनेर एकदम व्यापक पटक पटकको पहलपछि सुरुमा शेरदन राई मन्त्री हुँदाखेरि पश्चिमको मध्यको पूर्वको एक एक जिल्ला पाइलट रूपमा लियौँ. पश्चिमबाट दार्चुला लिने भनेर हामीले भनेका थियौँ अनि मध्यबाट एउटा र पूर्वबाट एउटा तिनवटा जिल्ला लिने कुरा थियो. पछि आएर अहिले अब एउटा क्लस्टरमा लिउँ भन्ने कुरा भएर अहिले दार्चुला लगायत 7 नम्बर प्रदेशका पहाडी जिल्लाहरू यसमा परेका छन् निर्णय भएको छ. यसले भोलि दार्चुला जिल्लाको एउटा ब्रोडब्यान्ड इन्टरनेट सर्भिसको क्षेत्रमा महत्त्वपूर्ण सञ्चारको क्षेत्रमा फड्को हुनेछ. त्यसबाहेक शिक्षाको क्षेत्रमा पनि हाम्रा 2 क्याम्पसहरू सदरमुकामको क्याम्पस र गोकुलेश्वरको ती बहुत महत्त्वपूर्ण ठाउँमा रहेका 2 क्याम्पसहरू अहिले सुपर विश्वविद्यालय मार्फत आङ्गी भएका छन्. त्यो अहिले भएका होइनन्, अहिले अब यसमा भ्रमको खेती गरिरहेका छन् केही साथीहरू. अहिले त्यो अहिले अब प्रक्रियागत कामहरू चलिरहन्छन् जिन्दगीभर. प्रक्रियागत कामहरू गरेका कुरालाई लिएर अहिले भएको भन्ने कुरा हुँदैन. यो विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि, प्रधानमन्त्री केपी ओली हुँदाखेरि डेलिगेसन गरेर जबरजस्ती बजेट भाषणमा छिराएको विषय हो. बजेट भाषण त सब ठाउँमा रेकर्ड छ, यहाँ तपाईँहरूसँग पनि होला. त्यो बेलाको हेर्दाखेरि किताबहरू छन्. सुपका 15 क्याम्पस आङ्गिक बनाउनलाई तत्कै बेला चाहिँ 30 करोड बजेट छुट्याएर त्यही बेला घोषणा गरिएको कार्यक्रम हो. ती 15 मध्ये दार्चुलाका 2 छन्.
तेस्रो क्याम्पस पनि अब केही साथीहरू आज भोलि अब त्यसका अरू प्रक्रियागत कामहरू त बाँकी छन् त्यसमा पनि लागे होलान् अरू साथीहरू पनि लागे होलान् हामीले त्यसमा कसैको आलोचना पनि गरेका छैन तर केही साथीहरू अहिले आज भोलि गरिरहेका कामहरूलाई लिएर चाहिँ त्यो निर्णय चाहिँ मेजर निर्णय त्यो हो नि त सरकारको चाहिँ त्यो निर्णयलाई चाहिँ ओझेल पार्न त्यसो होइन त्यो हाम्रै दबाबले भएको अहिले तेस्रो क्याम्पस शङ्करपुरको क्याम्पसलाई पनि आङ्गी गर्नको लागि सिनेटबाट निर्णय गराएर अब त्यसको प्रक्रियामा त्यो पनि अगाडि बढाउने काम भइरहेको छ शिक्षा भौतिक पूर्वाधार शिक्षा खानेपानी विद्युतीकरण सबै कुरामा प्रगति भएको छ प्रगति भएको छ निरन्तरता दिने काम भइरहेको छ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ समय एकदमै कम छ अन्त्यमा के भन्न चाहनुहुन्छ संक्षिप्तमा अन्त्यमा म अहिले हामीले देशको स्रोत साधनको अवस्था अब जनप्रतिनिधिको नाताले मैले गर्न सक्ने विकास निर्माणका कामहरू अगाडि बढाउन प्रयास गरिरहेको छु यसमा जम्मै भइसक्यो भन्ने कुरामा म आफू पनि सन्तुष्ट छैन परिस्थिति प्रतिकूल थियो विभिन्न कारणले त्यो प्रतिकूल परिस्थितिका बावजुद पनि अब हामीले दार्चुला जिल्लाको विकासको लागि केही मेजर कुराहरू अगाडि सार्नुपर्छ भन्ने हिसाबको एउटा सोचका साथ अगाडि बढ्नुपर्छ यसमा मैले कसैको आलोचना गर्न चाहदिनँ राजनीति गर्ने साथीहरूले दार्चुला जिल्लाको विकासको लागि कुनै दूरगामी महत्त्वका योजनाहरू अगाडि सार्नुपर्छ ती योजनाहरू अगाडि सार्यौँ भने आज प्रतिफल नदेखिएला आज मैले अगाडि सारेका योजनाहरू अहिलेको अहिले प्रतिफल नदेखिएला मैले अब्जस पनि पाउँला मैले त्यसको चाहिँ दोषको भागी पनि हुनु पर्ला तर भोलिका दिनमा त जिल्लाले त केही न केही फाइदा लिन्छ नि त राजनीतिक नेताहरूले त्यसको प्रतिफलै पाउनुपर्छ भन्ने हुँदैन हामीले काम अगाडि बढाउनुपर्छ हामीले योजनाहरू अगाडि बढाउनुपर्छ ती योजनाहरू दुई वर्षपछि पुरा होलान् तिन वर्षपछि पुरा होलान् दुई वर्षपछि तिन वर्षपछि पुरा हुँदाखेरि क्षणिक रूपमा त्यही बेलाका मान्छेले मैले गरेँ भन्न सक्ला त्यसको कुनै ठुलो कुरा भएन जिल्लाले जनताले विकास पाउनु पर्यो काम हुनु पर्यो आजभन्दा पहिले दस वर्ष जिल्लाका दुर्गम भेगका जनताले सुगम अनुभव गर्नु पर्यो कसले गर्यो भन्ने कुरा गौण कुरा हो कुन बेला भयो भन्ने कुरा पनि मलाई लाग्छ गौण कुरा हो जिल्लाको विकास हुनुपर्छ जिल्लाको विकासको लागि केही न केही गरेर मैले आज म यो पदमा भएपछि केही न केही योजनाहरू सारेर जानुपर्छ यसका भोलि परिणामहरू देखिन्छन् हिजोका साथीहरूले पनि केही योजनाहरू त्यस्तो छोड्या भए आज देखिन्थ्यो होला मलाई दुःख के लागिरहेको छ भने बहुदल त 48 सालमा 47-48 आएको यत्रो बिचमा दार्चुलाका भौगोलिक विकर्ताको ठाउँहरूको विकासको लागि किन तपाईँको सडकका योजनाहरू अगाडि सरेनन् किन अरू योजनाहरू अगाडि सरेनन् सरे भए अलिअलि गर्दा पनि त केही प्रगति हुन्थ्यो होला तर आज चाहिँ योजनाहरू अगाडि सारिएका छन् आएका छन् यी योजनाहरूमा विरोध गर्नुभन्दा यिनलाई कार्यान्वयन गरेर किन सरकारमा अरू दलहरू पनि छन् अहिले त हामी विपक्षमा छौँ यी योजनाहरूमा काम ढिलाइ भइरहेको छ यसमा चाहिँ ताकेता गर्नको लागि दबाव गराउनको लागि यी कार्यक्रमहरूलाई छिटो सम्पन्न गर्नको लागि सम्पूर्ण दलहरू राजनीतिक शक्तिहरू दार्चुलावासी जनताहरू खास गरेर स्थानीय तहका साथीहरूले लाग्नुपर्छ जस अबजस भन्ने कुरा हुँदैरहन्छ जिल्लाको विकास हुनु पर्यो योजना हुनु पर्यो र कार्यान्वयन गर्ने क्षमता हुनु पर्यो म यसै कुरामा यो सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु र यो नेपालीहरूको महान चाड विजयादशमी दीपावली लगायत छठ यसको अवसरमा सम्पूर्ण दार्चुलावासी जनसमुदायहरू लगायत सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु हस् धन्यवाद यहाँसम्म आइदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द दार्चुलाका सांसद एवं नेकपा एमालेका केन्द्रीय सदस्य गणेश सिंह ठगुन्नासँग गरिएको यो विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमा बिदा हुन चाहन्छौँ हवस् त नमस्कार